दीजिए केक ले रहा हूँ उसका। हाँ टाइम पाएको भए म त्यो केटासँग फ्रेन्डसिप गरिसक्थेँ। तेरो पारा हेर्दा फ्रेन्डसिप चाहिँ होइन, बरु फ्रेन्ड किस चाहिँ दिन्थिस होला। तिमीले उडाउन मात्रै जानेको छ होइन, कहिले जानेको छस् नि सुताउन, हामीले त उडाउने त हो नि। फाल्नको लागि होइन, माया गरेर दिनको लागि हो। लाउनुहोस् तपाईँको फुल। तिमीहरूलाई गोपाल खै कहाँ छ? गोपाल सुपाल छोड्दै राधाले नै राधालाई अघि 10 मिनट भन्दै थिइस्, 7 मिनट त गइसक्यो नि। तिमीहरूले मलाई च्यालेन्ज गरेको, सच्ची च्यालेन्ज गरेको। अघि चाहिँ फुरुङ्ग परेर 10 मिनटमा यो गर्छु त्यो गर्छु भने चाहिँ म हो लु सक्सेस भनेर बोलेर देखा नि त। 10 मिनट पनि तेरो र त्यो खोजेको मान्छे पनि तेरै हो। ल म गए, तेरो घन्टाको कुरा हुने होला। हेलो के हो, हाम्रो त फोनै उठाउन नहुने। फोन नउठाए कसरी बोल्थ्यो र? ए अनि भन्नुहोस् के गर्नु हुँदैछ? म रुममा बसेर तारा गणिरहेको। मलाई सिल्ली बनाएको, कोठाबाट पनि तारा देखिन्छ र
त्यसो भए किन सोधेको त? राति थाहा छैन के गरिन्छ रुममा बसेर? त्यसो भए के गर्नु हुँदैछ? मलाई त झन् जान्न मन लाग्यो। सुतिरहेको नि। कोसँग? तिमीसँग। म त यहाँ छु आफ्नो कोठामा। म नि एक्लो मान्छे, यता छामे रित्तो उता छामे भित्तो। ल अल द बेस्ट, ताकि सधैँ भित्ता छाम्नु नपरोस्। म पनि त्यही चाहन्छु। ल छिट्टी पाउनु होला फेरि। अल द बेस्ट। पक्का? भोलि हजुरको के छ नि? खासै के छैन, एउटा कुरा भनौँ। के कुरा? सायद हजुर मान्नुहुन्न होला। के? मान्ने भए मात्र। के छ नि त? मलाई भोलि हजुरलाई भेट्ने मन छ। त्यति भइहाल्छ नि। ओके बाई, गुड नाइट, टेक केयर। ओ हेलो, बाय पनि छैन, थ्याङ्क्स पनि छैन, के हो पारा? नो थ्याङ्क्स, तपाईँ पनि भित्रै जाने हो। किन र? पहिलेपटक घरमा आउनु भएको छ, एकछिन त बसेर जानुहोस्। गुरुजी म फोन गर्छु है। तपाईँलाई मेरो घर कस्तो लाग्यो? राम्रो, धेरै राम्रो। के राम्रो भनेको, म कि मेरो घर? दुइटै। सायद राम्रो मान्छेको घर राम्रै हुँदोरहेछ। उह, फेरि सुरु। एकछिन बस्दै गर्नुहोस्, म टी बनाएर ल्याउँछु। टी? बीको टाइम भइसक्यो, तिमी टीको कुरा गर्छौ? अनि यो बी भनेको के हो नि? बियर हो। त्यो पनि खानु पर्ला। अनि घरमा को को हुनुहुन्छ? म र मम्मी। तर आज ग्रान्ड मम बिरामी भएको हुनाले मम्मी मामा घर जानु भएको छ। अनि बाबा? ड्याडी युएसए। आँखा आँखा हेर्नुपर्छ।
उठ भने उठाउनुस् यसलाई। मैले अहिलेसम्म आफ्नो मुख खोलेर कसैलाई परिचय दिएको छैन, तर जतिजना मेरो छायामा आयो नि मलाई लाग्छ बाँचुन्जेल तिनीहरूले मलाई बिर्सन सक्नु छैन। अब भन अर्चना पनिरुको हत्या कसले गर्यो? भन अर्चना पनिरुको हत्या कसले गर्यो? जति ढिला मुख खोल्छस् त्यति नै शरीरले दुःख पाउँछस्।